स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू आजको यस भिडियो मार्फत पा तपाईँहरूलाई एउटा यस्तो कम्पनीको आइपिओको बारेमा बताउन गइरहेको छु जसले तिन करोड पन्चानब्बे लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्दैछ यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब होला यस सिवायसी नेपाल लघु वित्तले रु एक सय रुपियाँ अङ्कित मूल्यको तिन करोड पचपन्न लाख रुपियाँ बराबरको तिन लाख पन्चानब्बे हजार तिन सय छत्तिस किता आइपिओ जारी गर्न लागेको हो आइपिओ जारी गर्नको लागि यसले ग्लोबल आइमी क्यापिटललाई इस्यु म्यानेजरको रूपमा नियुक्त गरेको छ केयर रेटिङ नेपालले यसलाई डबल बी माइनस रेटिङ प्रदान गरेको छ जसले यसको वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा मध्यम जोखिम रहेको बताउँछ आइपिओ निष्कासन गर्नको लागि यसले दुई हजार अठहत्तर साल असोज एघार गते सेभनमा एप्लिकेसन पनि बुझाइसकेको छ अब, अब सेभनबाट एप्लिकेसन एप्रुभ भइसकेपछि यसको आइपिओ आउनेछ हस्तसाथीहरू यो थियो अब आउने क्रममा रहेको सिवाइसी लघुवित्तको वित्तको आइपिओबारे अपडेट भिडियो यदि तपाईँहरूलाई यो अपडेट भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद